नमस्कार। एकता शान्ति र संस्कारको समाह कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. एमसीसी परियोजना 5 वर्षभित्रै सक्ने सरकारको लक्ष्य। 5 वर्षभित्रमा झण्डै 315 मिटर प्रसारण लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने। महाकुम्भको रूपमा परिचित मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। जनकपुर धामको हनुमान नगरमा हजारौंको संख्यामा भक्तजनको भीड। युक्रेनमा जारी द्वन्द्वका क्रममा आफ्ना 500 सैनिक मारिएको रुसको दाबी। 1597 सैनिक घाइते भएको भनाई। र नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालको श्रीलङ्कामा 4 खेल खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजनालाई 5 वर्षभित्रै सक्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तासीन 4 दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले 5 वर्षभित्रमा करिब 315 मिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेको, मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अघि बढाउनेतर्फ सरकार रहेको बताउनु भयो। उहाँले एमसीसी पास गर्न सहयोग गर्ने राजनीतिक दलहरूले अब एमसीसी समयमा नै सक्नको लागि पनि एकजुट भएर सहयोग गर्न आग्रह गर्नु भएको छ। मन्त्री कार्कीले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आग्रह गर्नु भएको छ। उहाँले आजको बैठकमा अबको विकसित राजनीतिक परिस्थितिको बारेमा सरकारको भूमिका र संसद अवरोधका बारेमा छलफल केन्द्रित भएको बताउनु भएको छ। मन्त्री कार्कीले बैठकमा नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरूको बारेमा पनि छलफल केन्द्रित भएको बताउनु भयो। त्यस्तै आजको बैठकमा आगामी आर्थिक वर्षको बजेटका विषयमा पनि छलफल भएको मन्त्री कार्कीले बताउनु भएको छ। मन्त्री कार्कीले यो गठबन्धन देशमा सुशासन, स्थायित्व र विकासका लागि बनेकोले अझै अघि बढ्ने बताउनु भयो। उहाँले एमसीसी पास भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै एमसीसीबाट जनतालाई जोगाएर रोजगार बनाउने पनि बताउनु भएको छ। नेकपा एमालेका नेता भीम रावल र नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव बीच भेटवार्ता भएको छ। आज बिहान नेता रावललाई भेट्न महासचिव विप्लव टोखा स्थित उहाँको निवास पुग्नु भएको थियो। भेटमा विप्लवले संसदबाट पारित भएको एमसीसी विरुद्ध आन्दोलनका साथै राजनीतिक सहकारी गर्न प्रस्ताव गरेको जनाइएको छ। विप्लवले केही दिन यता एमसीसी विरुद्धमा रहेका विभिन्न दलका नेताहरूसँगको भेटलाई तीव्रता दिनुभएको छ र यस्तो प्रस्ताव गरिरहनु भएको छ। नेकपा एमालेका नेता भीम रावल एमसीसी पारित गर्न नहुने पक्षमा हुनुहुन्थ्यो। एमालेले नाराबाजी गरेको प्रति
प्रतिनिधि सभा बैठकमा आइतबार उहाँले एमसीसी विरुद्ध अभिव्यक्ति दिनुभएको थियो। विप्लवले यसअघि बुधबार नेकपा माओवादी केन्द्रका नेता नारायणकाल श्रेष्ठ, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग भेटवार्ता गर्नुभएको थियो। माओवादी नेता श्रेष्ठले पार्टीले एमसीसीको पक्ष लिएको भन्दै विरोधमा रहेका छन् भनी एकीकृत समाजवादीका नेता खनालले एमसीसी पारित गर्नका लागि गत आइतबार बसेको दोस्रो बैठक बहिष्कार गर्नुभएको थियो। महायानी बौद्ध धर्मावलम्बी तथा शेर्पा समुदायले नयाँ वर्षको रूपमा आज ग्याल्बो लोसार देशभरका विभिन्न कार्यक्रम गरी मनाएका छन्। काठमाडौँ उपत्यकाका बौद्ध स्वयम्भू लगायतका शेर्पा समुदाय र उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज धुमधामका साथ ग्याल्बो लोसार मनाउने परम्परा रहेको छ। शेर्पा समुदाय एवं महायान बौद्ध धर्मावलम्बीहरूको आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। भोट भाषाको दाथुको पात्रो अनुसार फाल्गुन शुक्ला प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। यसपटक बाँदर वर्ष पुरा भई चरा वर्ष सुरु भएको छ। शेर्पा सांस्कृतिक अनुसार मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्पा, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्ष हुन्छ। बालक जुन वर्षमा जन्मेको हुन्छ त्यसकै आधारमा उसको जीवनमा धार्मिक क्रियाकलाप सञ्चालन हुने विश्वास रहेको छ। लोसार तिब्बतीय राज परम्पराबाट आएको र लोसार शब्द पनि तिब्बतीयन भएको बौद्ध धर्मावलम्बी पासाङ लामाले बताउनु भएको छ। उहाँले लोसार नयाँ वर्षको रूपमा रहेको र यसले हर्षमङ्गललाई भर्ने जनविश्वास रहेको बताउनुभयो। ग्याल्बो लोसारको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। मिथिलाको महाकुम्भको रूपमा परिचित रहेको मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको छ। बिहिबार आज बिहान जनकपुरको मिथिला बिहारी नगरपालिकामा रहेको मिथिला बिहारी मन्दिरबाट भगवानको डोलासहित परिक्रमाको सुरुवात गरिएको हो। 15 दिनसम्म मिथिला बिहारीको डोलासँगै मध्यमा परिक्रमाका लागि जनकपुर धामको हनुमान नगरमा हजारौंको संख्यामा भक्तजनहरू जम्मा भइसकेका छन्। मिथिला महत्त्वका अनुसार मिथिलामा बृहत माध्यम र अन्तगृह सहित 3वटा परिक्रमा हुने गर्दछ। मध्यमा र अन्नगृहमा लाखौंको सहभागिता हुने गरेको स्थानीयवासीहरू बताउँछन्। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर सहित कुल 130 किलोमिटरको परिक्रमाको प्रारम्भ कलाडेश्वरबाट हुन्छ। फाल्गुन प्रतिपदाका दिन भक्तजनहरू कलाडेश्वर पुग्दछन्। एक रात पहिले नै अमावस्याका दिन जनकपुरको हनुमान नगरमा मिथिला बिहारीको डोलासँगै राति विश्राम गर्ने परम्परा रहेको छ। हनुमान नगरबाट कलाडेश्वर 13 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्दछ। कलाडेश्वरबाट गिरिजा स्थान डोला पुग्दछ। 12 किलोमिटर दूरीमा रहेको सोच स्थानमा त्रेता युगमा भगवान राम र जानकीको पहिलो भेट भएको मानिन्छ। दोस्रो बास महोत्तरीको मटिहानीमा हुन्छ। तेस्रो दिन जलेश्वर, चौथो दिन मण्डै, पाँचौं दिन ब्रुकुण्ड, छैठौं दिन कञ्चनगङ्गा लगायतमा गर्ने गरिन्छ। 15 दिन बासी मिथिला माध्यम परिक्रमा यात्रीहरू पूर्णिमा तिथिमा मिथिला बिहारी र किशोरीजी भगवानको डोलासहित जनकपुर आएपछि मध्यमा परिक्रमा गर्ने गर्दछ। छुटेकाहरू अन्तर्गृहमा सहभागी हुने पनि बताएको छ। युवाहरूलाई सिपमूलक तालिम दिने उद्देश्यका साथ अल हैद व्यावसायिक तालिम तथा संस्कृति केन्द्र भवनको निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 टुसालमा निर्माण हुन लागेको अल हैल व्यावसायिक तालिम तथा सांस्कृतिक भवन केन्द्रको बिहिबार शहरी विकास मन्त्री रामकुमार झाँक्रीले शिलान्यास गर्नुभएको हो। नेपालस्थित कतारी राजदूत युसुफ मोहम्मद अल हैलको विशेष पहलमा कतार च्यारिटीले करिब 4 करोड रुपैयाँ लगानीमा सो भवन निर्माण गर्न लागेको कतार च्यारिटीका नेपाल डाइरेक्टर इर्साद अली शेखले बताउनु भएको छ। सो भवन निर्माणका लागि समाजसेवी सुलेमान गुरुङले 23 आना जग्गा दान गर्नुभएको उहाँले जानकारी दिनुभएको छ। भवन निर्माण पश्चात युवाहरूलाई विभिन्न सिप विकास तालिम तथा क्षमता अभिवृद्धि तालिमहरू दिइने उहाँले स्पष्ट पार्नुभएको छ। भवन शिलान्यास गर्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भवन निर्माणको कामले सफलता र गति प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले जग्गा दान गर्ने समाजसेवी गुरुङलाई सम्मान पनि व्यक्त गर्नुभएको छ। सो भवन 1 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको पनि जनाइएको छ।
एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. एमसीसी परियोजना 5 वर्षभित्रै सक्ने सरकारको लक्ष्य। 5 वर्षभित्रमा झण्डै 315 मिटर प्रसारण लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने। महाकुम्भको रूपमा परिचित मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। जनकपुर धामको हनुमान नगर हजारौंको संख्यामा भक्तजनको भिड। युक्रेनमा जारी द्वन्द्वका क्रममा आफ्ना 500 सैनिक मारिएको रुसको दाबी। 1597 सैनिक घाइते भएको भनाई। र नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालको श्रृङ्खलामा 4 खेल खेल्ने। यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु। मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। पछिल्लो एक सातामा नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। नेप्से यो सातामा 3 दिन मात्रै कारोबार भएको छ। 3 दिनको कारोबारमा नेप्से परिसूचक 114.04 अङ्कले गिरावट आएको छ। गत हप्ताको बुधबारदेखि नेप्सेमा निरन्तर रूपमा गिरावट आएको छ। नेप्से परिसूचकमा गत साताको अन्तिम कारोबारको दिन बिहिबार 2661.44 बिन्दुमा रोकिएको थियो। यो साताको बुधबार कारोबारसम्मको कारोबारमा 114.04 अङ्कले गिरावट आएर 2547.04 बिन्दुमा खुम्चिएको छ। प्रतिशतका हिसाबले हेर्दा पछिल्लो 3 दिनको कारोबारमा नेप्से परिसूचक 4.3% गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकले 7.73 अङ्क घटेको थियो। आइतबार सेन्सिटिभ इन्डेक्स 0.73 अङ्क, फ्लोट इन्डेक्स 0.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.46 अङ्कले घटेको बताइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
रुसको रक्षा मन्त्रालयले युक्रेनमा आफ्ना झण्डै 500 सैनिक मारिएको बताएको छ। मन्त्रालयले गत बिहीबार सैन्य कारबाही सुरु भए यता 498 जना रुसी सैनिक मारिएको बताएको छ। त्यस्तै 1597 सैनिक घाइते भएको मन्त्रालयको भनाइ छ। रुसले पहिलो पटक सैन्य कारबाहीका क्रममा मारिनेहरू र घाइते हुने सैनिकको सङ्ख्या सार्वजनिक गरेको हो। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले करिब 6000 रुसी सैनिक मारिएको दावी गर्नुभएको थियो। विशेष सैन्य कारबाहीका क्रममा मारिएका सैनिकका परिवारलाई सबै आवश्यक सहयोग प्रदान गरिने पनि प्रवक्ता कोनासेन्स्कोले बताउनु भएको छ। उहाँको अनुसार रुसी कारबाहीमा 2870 जना युक्रेनी सैनिक मारिएको र 3700 जना घाइते भएका छन्। तर यसबारे युक्रेनका अधिकारीहरूले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्। कालीको समाचारमा अब खेल समाचार। नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई, पपुवा न्युगिनी र नेपाल बीचको त्रिकोणात्मक ओडिआई सिरिज अघि श्रीलङ्कामा 4 अभ्यास खेल खेल्ने भएको छ। नेपालले युएई जानु अघि श्रीलङ्का स्थानीय टोलीसँग 4 अभ्यास खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानका अनुसार ती टोलीबाट श्रीलङ्का राष्ट्रिय टोलीका खेलाडी पनि खेल्न सक्ने सम्भावना छ। नेपाल शनिबार श्रीलङ्का जानेछ। श्रीलङ्कामा 1 हप्ताको बसाइपछि मार्च 13 मा युएई पुग्नेछन्। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुवुदु दासनायकीले उक्त अभ्यास खेल खेल्ने वातावरण मिलाएको बुझिएको छ। नेपाली टोली युएई भ्रमणको लागि 20 सदस्य खेलाडी बन्द प्रशिक्षणमा रहेका छन्। युएई भ्रमणमा 16 सदस्य खेलाडी जानेछन्। विश्वकप लिग 2 मा नेपालले मार्च 16 देखि 22 सम्म युएई र पपुवा न्युगिनीसँग खेल्नेछन्। एकता, शान्ति र संस्कारको समाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा। एमसीसी परियोजना 5 वर्षभित्रै सक्ने सरकारको लक्ष्य। 5 वर्षभित्रमा झण्डै 315 मिटर प्रसारण लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गरिने। महाकुम्भको रूपमा परिचित मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। जनकपुर धामको हनुमान नगरमा हजारौंको संख्यामा भक्तजनको भिड। युक्रेनमा जारी द्वन्द्वका क्रममा आफ्ना 500 सैनिक मारेको रुसको दाबी। 1597 सैनिक घाइते भएको भनाइ। र नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत श्रीलङ्कामा 4 खेल खेल्ने। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।
गर्नुहोला।